हेलो साथीहरू, तपाईहरुलाई आउँदो सिटिबिटी इन्ट्रान्स एक्जामको मोस्ट इम्पोर्टेन्ट क्वेशनहरुको अर्को मोडल सेटमा स्वागत छ। साथीहरू, यस मोडल सेटमा साइन्सको 25 वटा इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ। आउनुस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गरौँ। क्वेशन नम्बर 1 मा रहेको छ, हाउ मेनी इलेक्ट्रोन क्यान बी एकोमोडेटेड इन द सेकेन्ड अर्बिट अफ एन एटम। ए मा रहेको छ 2, बी मा रहेको छ 6, सी मा रहेको छ 8 र डी मा रहेको छ 10। साथीहरू, यसको सही उत्तर हुन्छ सी 8। सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन अटाउँछ। त्यसैगरी साथीहरू, तपाईहरुले यो पनि याद गर्नुहोला, टोटल 4 वटा अर्बिट हुन्छ, एस, पी, डी र एफ, जसमध्ये यसमा चाहिँ 2 टा इलेक्ट्रोन अटाउँछ। सेकेन्ड अर्बिट यानी कि पी मा चाहिँ 8 वटा, थर्ड अर्बिट भनेको डी मा चाहिँ 18 वटा इलेक्ट्रोन र एफ अर्बिटमा चाहिँ 32 वटा इलेक्ट्रोन चाहिँ एकोमोडेट हुन्छ। त्यसैगरी क्वेशन नम्बर 2 मा रहेको छ, अ पर्सन हु युज द ग्लास अफ पावर प्लस 5 डायोप्टर व्हिच डिफेक्ट ही हैज सफरिङ। साथीहरू, क्वेशनले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यदि कुनै मान्छेले प्लस 5 डायोप्टर पावर भएको चस्मा युज गर्छ भने उसको आँखामा कुन डिफेक्ट रहेको छ भनेर सोधेको छ। ए मा रहेको छ मायोपिया, बी मा रहेको छ प्रेस बायोपिया, सी मा रहेको छ कलर ब्लाइन्डनेस र डी मा रहेको छ हाइपरमेट्रोपिया। साथीहरू, यसको सही उत्तर हुन्छ डी हाइपरमेट्रोपिया। यदि पोजिटिभ पावर भएको चस्मा युज गर्छ भने त्यसको आँखामा हाइपरमेट्रोपिया यानी कि लङ साइटनेस डिफेक्ट छ। त्यसैगरी यदि नेगेटिभ पावर भएको चस्मा युज गर्छ भने त्यसको आँखामा मायोपिया यानी कि सर्ट साइटनेस डिफेक्ट हुन्छ। त्यसैगरी क्वेशन नम्बर 3 मा रहेको छ, व्हिच ब्याक्टेरिया इज प्रेजेन्ट इन कर्ड। दहीमा कुन ब्याक्टेरिया हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ स्ट्रेप्टोकोक्की, बी मा रहेको छ स्ट्रेप्टोब्यासिलस, सी मा रहेको छ ल्याक्टोब्यासिलस र डी मा रहेको छ माइकोब्याक्टेरियम। साथीहरू, यसको सही उत्तर हुन्छ सी ल्याक्टोब्यासिलस। दहीमा चाहिँ ल्याक्टोब्यासिलस ब्याक्टेरिया प्रेजेन्ट हुन्छ। त्यसैगरी क्वेशन नम्बर 4 मा रहेको छ, व्हिच प्लानेट इज कल्ड एन इभिनिङ स्टार। कुन प्लानेटलाई इभिनिङ स्टार पनि भनिन्छ भनेर सोधेको छ। ए मा रहेको छ भेनस, बी मा रहेको छ मार्स, सी मा रहेको छ युरेनस र डी मा रहेको छ जुपिटर। साथीहरू, यसको सही उत्तर हुन्छ ए भेनस। भेनसलाई इभिनिङ स्टार भनिन्छ र भेनसलाई ब्राइटेस्ट एन्ड हटेस्ट प्लानेट पनि भनिन्छ। त्यसैगरी मार्सलाई रेड प्लानेट भनिन्छ, युरेनसलाई रिङ भएको प्लानेट र जुपिटरलाई चाहिँ बिगेस्ट अथवा लार्जेस्ट प्लानेट भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 5 मा रहेको छ, इन व्हिच एरा डाइनोसर आर ओरिजिनेटेड। डाइनोसर कुन एरामा ओरिजिनेटेड अथवा इभल्भ भएको थियो भनेर सोधेको छ। ए मा रहेको छ प्रोटेरोजोइक एरा, बी मा रहेको छ मेसोजोइक एरा, सी मा रहेको छ पेलियोजोइक एरा र डी मा रहेको छ सिनोजोइक एरा। यसको सही उत्तर हुन्छ बी मेसोजोइक एरा। डाइनोसर चाहिँ मेसोजोइक एरामा ओरिजिनेटेड भएको थियो। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ, व्हिच युनिट इज युज टु मेजर द म्याग्निच्युड अफ अर्थक्वेक। अर्थक्वेकको म्याग्निच्युड कुन युनिटमा मेजर गरिन्छ भनेर सोधेको छ। ए मा रहेको छ रेक्टर, बी मा रहेको छ रिक्टर, सी मा रहेको छ रिप्टर र डी मा रहेको छ ऱ्याप्टर। साथीहरू, यसको सही उत्तर हुन्छ बी रिक्टर। अर्थक्वेकको म्याग्निच्युड चाहिँ रिक्टर स्केलमा नापिन्छ। त्यसैगरी क्वेशन नम्बर 7 मा रहेको छ, व्हिच इज द लङ्गेस्ट बोन अफ द ह्युमन बडी। मानव शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो भनेर सोधेको छ। ए मा रहेको छ टार्सल, बी मा रहेको छ टिबिया, सी मा रहेको छ फेमर र डी मा रहेको छ स्टेप्स। साथीहरू, यसको सही उत्तर हुन्छ सी फेमर। फेमर भनेको लङ्गेस्ट बोन हो। फेमर चाहिँ तिघ्रामा हुन्छ र सबैभन्दा स्मलेस्ट बोन भनेको स्टेप्स हुन्छ। स्टेप्स चाहिँ कानमा हुन्छ। त्यसैगरी क्वेशन नम्बर 8 मा रहेको छ, एक्टिनाइड्स आर डट डट एलिमेन्ट्स। ए मा रहेको छ एस ब्लक, बी मा रहेको छ पी ब्लक, सी मा रहेको छ डी ब्लक र डी मा रहेको छ एफ ब्लक। साथीहरू, यसको सही उत्तर हुन्छ डी एफ ब्लक। एक्टिनाइड्स र लेन्थेनाइड्स चाहिँ एफ ब्लक एलिमेन्ट हुन्। त्यसैगरी क्वेशन नम्बर 9 मा रहेको छ, व्हिच अफ द फलोइङ डिजिज इज ट्रान्समिटेड बाई एनोफिलिस मस्क्युटो। एनोफिलिस मस्क्युटोले तलको 4 वटा डिजिजहरूमध्ये कुन डिजिजलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्छ भनेर सोधेको छ। ए मा रहेको छ फिलेरिया, बी मा रहेको छ मलेरिया, सी मा रहेको छ एनेमिया र डी मा रहेको छ स्क्रबी। साथीहरू, यसको सही उत्तर हुन्छ बी मलेरिया। एनोफिलिस मस्क्युटोले मलेरिया डिजिजलाई ट्रान्सफर गर्छ र क्युलेक्स मस्क्युटोले चाहिँ फिलेरिया डिजिजलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्छ।
त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ द कमन क्यारेक्टर अफ एसिड इज डट डट। एसिडको क्यारेक्टर कुन हो भनेर सोधेको छ। एमा रहेको छ बिटर टेस्ट हुन्छ, बीमा रहेको छ स्विट टेस्ट हुन्छ, सीमा रहेको छ सावर टेस्ट र डीमा रहेको छ साल्टी टेस्ट। साथीहरु यसको सही उत्तर हुन्छ सी सावर टेस्ट। एसिड चाहिँ सावर टेस्ट हुन्छ र बेस चाहिँ बिटर टेस्ट हुन्छ, साल्ट चाहिँ साल्टी टेस्ट हुन्छ। र यसलाई याद गर्ने तरिका भनेको बी फर बी, बेस चाहिँ बिटर टेस्ट अनि ए फर यस, एसिड चाहिँ सावर टेस्ट। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ व्हिच डिजिज इज कज ड्यू टु द डिफिसियन्सी अफ आयोडिन। आयोडिनको कमीले कुन डिजिज लाग्छ भनेर सोधेको छ। एमा रहेको छ रिकेटस, बीमा रहेको छ हेपाटाइटिस बी, सीमा रहेको छ मरासमस र डीमा रहेको छ गोइट्री। साथीहरु यसको सही उत्तर हुन्छ डी गोइट्री। आयोडिनको कमीले मान्छेलाई गलगाड रोग लाग्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ इन व्हिच फाइलम अर्थवर्म बिलोङ्स टु। अर्थवर्म कुन फाइलममा पर्छ भनेर सोधेको छ। एमा रहेको छ अर्थोपोडा, बीमा रहेको छ मोलस्का, सीमा रहेको छ पोरिफेरा र डीमा रहेको छ एनिलिडा। साथीहरु यसको सही उत्तर हुन्छ डी एनिलिडा। अर्थवर्म चाहिँ एनिलिडा फाइलममा पर्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ वेट अफ अब्जेक्ट फ्लोटिङ इन अ लिक्विड इक्वल्स टु वेट अफ डिस्प्लेस्ड लिक्विड व्हिच प्रिन्सिपल स्टेट्स इट। कुन प्रिन्सिपल अनुसार फ्लोटिङ गरिरहेको अब्जेक्टको वेट र त्यो अब्जेक्टले डिस्प्लेस्ड गरेको लिक्विडको वेट बराबर हुन्छ भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ बी ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन अनुसार फ्लोटिङ गरिरहेको अब्जेक्टको वेट र त्यो अब्जेक्टले डिस्प्लेस्ड गरेको लिक्विडको वेट चाहिँ बराबर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ व्हाट इज द साउन्ड विथ फ्रिक्वेन्सी मोर देन 20 किलोहर्ज कल्ड। 20 किलोहर्ज भन्दा धेरै फ्रिक्वेन्सी भएको साउन्डलाई के भनिन्छ भनेर सोधेको छ। एमा रहेको छ इन्फ्रासाउन्ड, बीमा रहेको छ अल्ट्रासाउन्ड, सीमा रहेको छ अडिएबल साउन्ड र डीमा रहेको छ इन्फ्रासोनिक साउन्ड। साथीहरु यसको सही उत्तर हुन्छ बी अल्ट्रासाउन्ड। 20 किलोहर्ज भन्दा धेरै फ्रिक्वेन्सी भयो भने अल्ट्रासाउन्ड हुन्छ। 20 हर्जदेखि 20 किलोहर्जसम्मको साउन्डले अडिएबल साउन्ड भनिन्छ र 20 हर्ज भन्दा पनि लेस फ्रिक्वेन्सी भएको साउन्डलाई इन्फ्रासोनिक साउन्ड भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ हाउ मेनी इलेक्ट्रोन्स आर देयर इन 1 कोलम चार्ज। 1 कोलम चार्जमा कति इलेक्ट्रोन हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 6 × 10 को पावर 15, बीमा रहेको छ 6 × 10 को पावर 18, सीमा रहेको छ 6 × 10 को पावर 19 र डीमा रहेको छ 6 × 10 को पावर 12। यसको सही उत्तर हुन्छ बी 6 × 10 को पावर 18। 1 कोलम चार्जमा 6 × 10 को पावर 18 इलेक्ट्रोन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ व्हिच इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी सोन बाई इलेक्ट्रिक बेल। इलेक्ट्रिक बेलले कुन इफेक्टलाई देखाउँछ भनेर सोधेको छ। एमा रहेको छ हिटिङ इफेक्ट, बीमा रहेको छ लाइटिङ इफेक्ट, सीमा रहेको छ म्याग्नेटिक इफेक्ट र डीमा रहेको छ केमिकल इफेक्ट। साथीहरु यसको सही उत्तर हुन्छ सी म्याग्नेटिक इफेक्ट। इलेक्ट्रिक बेलले म्याग्नेटिक इफेक्टलाई दर्शाउँछ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ व्हिच केमिकल्स इज नोन एज द किङ अफ केमिकल्स। कुन केमिकललाई किङ अफ केमिकल पनि भनिन्छ भनेर सोधेको छ। एमा रहेको छ H2SO4, बीमा छ HCl, सीमा रहेको छ HNO3 र डीमा रहेको छ HBr। साथीहरु यसको सही उत्तर हुन्छ ए H2SO4। H2SO4 लाई किङ अफ केमिकल्स अथवा किङ अफ एसिड पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ व्हाट % अफ प्लाज्मा इज प्रेजेन्ट इन ब्लड। ब्लडमा कति % प्लाज्मा हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 45%, बीमा रहेको छ 50%, सीमा रहेको छ 55% र डीमा रहेको छ 60%। यसको सही उत्तर हुन्छ सी 55%। ब्लडमा प्लाज्मा 55% हुन्छ र 45% चाहिँ ब्लड सेल हुन्छ र ब्लड सेलमा आरबिसी, डब्ल्युबिसी र प्लेटिलेट्स पर्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ व्हाट इज द पावर हाउस अफ अ सेल। सेलको पावर हाउस कुन हो भनेर सोधेको छ। एमा रहेको छ गल्गी बडिज, बीमा रहेको छ राइबोसोम, सीमा रहेको छ माइटोकोन्ड्रिया र डीमा रहेको छ लाइसोसोम। साथीहरु यसको सही उत्तर हुन्छ सी माइटोकोन्ड्रिया। माइटोकोन्ड्रियालाई पावर हाउस अफ सेल भनिन्छ। त्यसै गरी लाइसोसोमलाई चाहिँ सुसाइडियल ब्याग अफ सेल र राइबोसोमलाई चाहिँ प्रोटिन फ्याक्ट्री अफ सेल पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ व्हिच मेटल इज एक्सट्र्याक्टेड फ्रम फेल्सपार ओर। फेल्सपार ओरबाट कुन मेटल एक्सट्र्याक्ट गरिन्छ भनेर सोधेको छ।
एमा रहेको छ आइरन, बीमा रहेको छ कपर, सीमा रहेको छ एल्युमिनियम र डीमा रहेको छ सिल्भर। साथीहरू यसको सही उत्तर हुन्छ सी एल्युमिनियम। फेल्सपार ओरबाट एल्युमिनियम मेटल एक्सट्र्याक्ट गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ वाट इज द एभरेज डेन्सिटी अफ अर्थ। अर्थको एभरेज डेन्सिटी कति हो भनेर सोधेको छ। एमा रहेको छ 5.2 ग्राम पर सिएम क्युब, बीमा रहेको छ 5.3 ग्राम पर सिएम क्युब, सीमा रहेको छ 5.4 ग्राम पर सिएम क्युब र डीमा रहेको छ 5.5 ग्राम पर सिएम क्युब। यसको सही उत्तर हुन्छ डी 5.5 ग्राम पर सिएम क्युब। अर्थको एभरेज डेन्सिटी 5.5 ग्राम पर सिएम क्युब हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ वाट इज द डिस्टेन्स बिट्विन अर्थ एन्ड सन। अर्थ र सनको बिचमा दूरी कति छ भनेर सोधेको छ। एमा रहेको छ 1.5 × 10⁸ किलोमिटर, बीमा रहेको छ 1.5 × 10⁸ मिटर, सीमा रहेको छ 1.5 × 10⁻12 किलोमिटर र डीमा रहेको छ 1.5 × 10⁻12 मिटर। यसको सही उत्तर हुन्छ ए 1.5 × 10⁸ किलोमिटर। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ इन व्हिच लेयर इज ओजोन लेयर फाउन्ड। एटमोस्फियरमा भएको 5वटा लेयरहरूमध्ये ओजोन कुन लेयरमा पाउँछ भनेर सोधेको छ। एमा रहेको छ स्ट्राटोस्फियर, बीमा रहेको छ ट्रोपोस्फियर, सीमा रहेको छ एक्जोस्फियर र डीमा रहेको छ थर्मोस्फियर। यसको सही उत्तर हुन्छ ए स्ट्राटोस्फियर। ओजोन चाहिँ स्ट्राटोस्फियरमा पाउँछ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ हाउ मच हिट इनर्जी इज रिक्वायर्ड टु राइज 1 डिग्री सेल्सियस टेम्परेचर फर 1 ग्राम प्योर वाटर। एमा रहेको छ 1 क्यालोरी, बीमा रहेको छ 1 जुल, सीमा रहेको छ 1 केल्भिन र डीमा रहेको छ 2 जुल। यसको सही उत्तर हुन्छ ए 1 क्यालोरी। साथीहरू आजलाई यति नै। आउँदो सिटिबिटी इन्ट्रान्स इक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नु होला र इन्ट्रान्स इक्जामलाई क्र्याक गर्नु होला। र सिटिबिटी इन्ट्रान्स इक्जामसँग रिलेटेड अरू मोडल सेटहरूको भिडियोहरू हेर्नुभएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्, त्यही तपाईहरुसँग भेट हुनेछ। र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि आउँदो दिनहरुमा पनि सिटिबिटी सँग रिलेटेड कुनै पनि इन्फर्मेसनहरु आउँदाखेरि मैले भिडियो बनाउँदाखेरि तपाईकहाँ पुग्नेछ र तपाईको सपना साकार गर्न मद्दत गर्नेछ।